प्रस्तुत छ 2079 साल पौष 6 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल पौष 6 गते बुधबार, तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 21 तारिक, नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिन्लागा, त्रयोदशी तिथि रात्रि 8:02 त्यसपछि चतुर्दशी तिथि रहनेछ। अनुराधा नक्षत्र बिहान 5:32 त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। धृति योग रात्रि 8:35 त्यसपछि शूल योग रहनेछ। गरकरण बिहान 8:47 त्यसपछि वणिजकरण रात्रि 8:02 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्षुलोत्तर, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:52 सूर्यास्त साँझ 5:11 हुनेछ। आजको व्रतचाड पर्वहरूमा प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 12:02 देखि दिउँसो 1:20 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:09 देखि बिहान 9:27 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बेला पूर्वाह्न 6 बिहान 6:51 देखि बिहान 8:09 रहनेछ। शुभ 12 बेला पूर्वाह्न 10:45 देखि मध्याह्न 12:02 रहनेछ। चर 12 बेला दिउँसो 2:38 देखि दिउँसो 3:56 रहनेछ। लाभ 12 बेला दिउँसो 3:56 देखि अपराह्न 5:14 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशिको हुनुहुन्छ भने तपाईका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको सहजताका लागि कुनै भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईको मेहनत परिश्रममा तपाईका काम कार्यहरू अगाडि बढ्न सक्छन्, तर केही नसोचेका केही चुनौतीहरू पनि आइपर्न सक्ने समय हो। चुनौतीहरूको सामना गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज आफैमा शारीरिक कष्ट, मानसिक थोरै अस्थिरता पनि बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। शारीरिक परिश्रम बढ्न सक्ने दिन रहेको हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा सफलताका लागि तपाईले बढी बुद्धिको उपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। आज छिट्टोहरूलाई विश्वास गर्नु राम्रो हुँदैन, किनभने
तपाईँको कमी कमजोरीहरू फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँले मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज आफ्नो काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस तपाईँले गर्नुपर्ने समय पनि रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको व्यावसायिक पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय पनि हो। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाती हुनेछ। आज तपाईँलाई आफन्तको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज स्वास्थ्यमा सामान्य असर देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यति मन नजान सक्छ, त्यसैले यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज स्वास्थ्य खानपिन आहार विहारका कुरामा विचार पुर्याउनुहोला। धारिलो हात हतियार चलाउँदै हुनुहुन्छ भने थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि मध्यम फलदायी दिन हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्य व्यावसायिक वातावरण केही सकारात्मक केही सहज महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो लगनशीलताले लक्ष्य सम्पादन गर्न सक्ने समय पनि हो। गरेको काम कार्यको क्षेत्रमा साना साना कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। तर तपाईँ आफैमा सामान्य हेलचेक्राइपन पनि बढ्न सक्छ कि त्यो कुरामा तपाईँले सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा केही फाइदा लिन सक्ने समय हो। चन्द्र गोचरले 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँ कुनै पार्टी सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा फलीभूत बन्दै अगाडि बढ्न सक्ने समय पनि हो। आज कार्य गर्ने उत्साह जोस जागर बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको कार्य वातावरणलाई आफूले पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय हो। तपाईँका साथीभाइ सहकर्मीहरूसँग आज मित्रतापन अझ गाँसिन सक्ने समय रहेको छ। विदेशमै रहेर काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँको काम कार्यको योजना सकारात्मक रूपमा बढ्न सक्ने समय पनि हो। आज व्यावसायिक कुरालाई केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्ने केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नो र अरूका लागि मनोरञ्जनात्मक कुराहरूमा खर्च गर्दा सामान्य ध्यान दिएर बढेको राम्रो हुनेछ। आज मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नु राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार केही खुसी महसुस गर्न सक्ने समय पनि हो। आज विलासिताका क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा प्रेमी बीच नजिकपनको आभास बढ्न सक्ने प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्नेछ। पारिवारिक साथ मिल्नेछ। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबारहरूबाट फाइदा लिन सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफैमा जोस जाँगर कायम रहनेछ। पाइला पाइलामा सफलता मिल्न सक्ने समय त हो, तर आज तपाईँले केही सङ्घर्ष गरेर बढ्नुपर्ने समय पनि रहेको छ। केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ।
सक्छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यमा जुट्नुपर्ने दिन बन्न सक्छ। आज काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गरेर बन्नुपर्ने समय छ। चन्द्र गोचरले 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि दिन सकारात्मक नै हो। तपाईँको काम कार्यको क्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। कृषि, पशु, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज राजनीति, सामाजिक जीवन पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने देखिन्छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। केही कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। यदि कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर आफूले पनि बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस भने तपाईँले गर्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज खरिद बिक्री केही सामान्य रूपमा राम्रो नै हुन सक्ने समय हो। आज तपाईँको क्रोधको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर उन्मुख हुने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको माओली पक्षसँगको सम्बन्ध पारिवारिक सम्बन्धको पक्षमा आज सहयोगी भावनाका साथ बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आज केही भेटघाटको अवसर पनि जुट्न सक्छ। सुन्दर केही सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागर लगनशीलता पनि बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्षमा पनि केही सुधार महसुस गर्दै बढ्न सकिने समय रहेको छ। आजका लागि शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य आर्थिक व्यावसायिक पक्षमा मान्यजनहरूको साथ सहयोग सल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिन सक्ने समय रहेको छ। आज आफैमा पनि अरूका लागि सहयोगी भावना बढ्न सक्ने समय हो र अरूबाट पनि साथ सहयोग लिएर बढ्न सकिने समय रहेको छ। आज तपाईँले कुनै काम कार्यको योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नु, कार्यान्वयन गर्नतिर लागि पर्नु राम्रो हुनेछ। काम कार्य व्यावसायिक पक्षमा केही सफलता मिल्न सक्ने समय रहेको छ। तर कुनै नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य सङ्घर्ष पनि रहन सक्छ। आज पूर्ण काम कार्यको क्षेत्रमा नराम्रो नै हुन्छ भन्ने दिन चाहिँ होइन। काम कार्यको क्षेत्रमा सामान्य समस्याहरूबाट विचलित नहुनुहोला। स्थिर योजनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईको काम कार्यहरूलाई बरु छिट्टो सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्। त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय हो। आफूभित्र रहेको ज्ञान सिपको सही सदुपयोगले गर्दाखेरि कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा अझ राम्रो उन्नति प्रगतिका लागि केही नयाँ इन्कम स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष तपाईको सकारात्मक नै रहन सक्ने समय रहेको छ। तर नयाँ लगानीका लागि धेरै हतार गरिहाल्नु पनि राम्रो हुँदैन। त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय पनि हो। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। तपाईका कारोबारहरूलाई मिलाएर बढ्न सकिने समय रहेको छ। तर ठुलो कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याएर धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। योजना बनाए अनुसार पढाइमा अग्रसरता लिन सक्ने समय पनि रहेको छ। आज केही यात्राको अवसर जुट्न सक्छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँका आफ्ना घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय हो। ती घरायसी काम कार्यहरूलाई पूरा गर्ने चक्करमा आफ्ना केही महत्त्वपूर्ण योजनाहरू पछि पर्न सक्छन्। त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नुपर्ने समय पनि रहेको छ। जीवनप्रति सन्तुलित सोचले तपाईँको कतिपय काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय पनि हो। पूर्ण खराब दिन बन्छ भन्ने पनि होइन, आत्ति हाल्नुपर्ने अवस्था पनि छैन। सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँले गर्दै भन्दै आएको दिगो योजनाहरूबाट तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय पनि रहेको छ। आज निर्णय गर्ने कुराहरूमा चाहिँ आफैमा थोरै दोधारपन रहन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा निर्णय कौशलता पनि बढाउनु पर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा नजिकका व्यक्तिहरूबाट केही हस्तक्षेप हुन सक्छ कि भन्ने दिन पनि हो। अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। आज कार्य वातावरणमा आफू सानो भएर बोली र चाली व्यवहारमा सकारात्मक परिवर्तन ल्याउँदै बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने त्यो कुराहरूलाई पूरा गर्नका लागि पनि दिन सकारात्मक नै हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट आय आम्दानी गर्दै बढ्न सकिने समय रहेको छ। मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय हो, तर नयाँ लगानी गर्ने कुरामा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। उधारो लिने दिने कामहरू सकेसम्म नगरेको नै राम्रो हो। आज गएको धन फिर्ता नहुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सचेत रहनुहोला। पारिवारिक जीवनमा आज सहयोगी भावनाका साथ बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्ध सामान्य देखिन्छ, साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मन चञ्चल रहन सक्ने समय रहेको हुँदाखेरि स्थिर भएर बढ्न गाह्रो हुन सक्ने समय हो। आज माताको स्वास्थ्यमा केही असर पुग्न सक्छ। आफ्नो स्वास्थ्यमा पनि पेट सम्बन्धी विकार रहन सक्छ। विशेष खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज कुनै शुभ कार्यको साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ। आज कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज इष्ट मित्रमा सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। साथीभाइ वा दाजुभाइ बीचको कुनै पनि समस्याहरूलाई सुधार गर्नका लागि सहयोगीपनका साथ तपाईँ अगाडि बढ्न सकिने समय पनि रहेको छ। चन्द्रगोचरले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कुनै यात्राहरू पनि हुन सक्छन्। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँका सानातिना गल्तीका विरुद्धमा प्रतिशोध लिनेहरू खडा रहन सक्छन्, तर तिनीहरूले त्यस्तो हानि नै पुर्याउन सक्छन् भन्ने चाहिँ होइन। र पनि आफू सजग रहेर आफ्नो गन्तव्यतिर अग्रसर हुँदाखेरि तपाईँका लागि राम्रो हुनेछ। कुनै न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय हो र तपाईँको कार्य कौशलले गर्दाखेरि कठिन कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। आजका लागि तपाईँको दिन सकारात्मक नै रहनेछ र पनि केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। तपाईँले दिनलाई राम्रो बनाउनका लागि धार्मिक कार्यतिर पनि मन राखेर अगाडि बढ्नुहुन्छ भने राम्रो बन्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजना अनुसारका काम कार्यहरूलाई बढाउन सक्ने समय छ। व्यावसायिक प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँले गरेको कामको मूल्याङ्कन हुन सक्ने समय पनि हो। आज पारिवारिक सम्बन्धको पक्षमा दाजुभाइ दिदी बहिनी पक्षको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने, सहयोगी भावनामा बढ्न सक्ने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। अध्ययन
पक्ष सकारात्मक छ, स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका काम कार्यको क्षेत्रमा सकारात्मक योजनाका साथ बन्न सक्ने समय हो। तपाईँका पहिलेदेखिका कुनै पनि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। तर काम गर्ने वातावरणलाई थोरै सहज बनाउने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। परिश्रम अनुसार कार्यक्षेत्रमा सफलता मिल्दै जान सक्ने। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यमा हुनुहुन्छ भने अपुरा योजनाहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। तर मनले थोरै गलत कार्यको नेतृत्व कतै गरिदिन सक्छ कि कुनै रमाइलो क्षेत्रमा वा अन्यथा कुनै पनि मूल्याङ्कन नहुने क्षेत्रमा तपाईँको समय बर्बाद हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको बोलीमा सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्नु राम्रो हुनेछ। आज काम कार्य व्यवसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा हतारमा कुनै पनि निर्णय भने नलिनुहोला, किनभने चन्द्र गोचर दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको गलत निर्णयले कतै आर्थिक हानि नोक्सानी पनि पुगिदिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्न सक्ने, दैनिकीय आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तर तपाईँले जानी कुनै वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। यी कुराहरूबाट चाहिँ थोरै टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक आय आम्दानीलाई अझ राम्रो बनाउने कोसिस गर्दै बढ्नु राम्रो हो। आज तपाईँको व्यावसायिक वातावरणलाई पनि सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। ईर्ष्या गर्ने व्यक्तिहरूबाट थोरै सचेत रहनुपर्ने छ। शत्रु पक्ष जाई लाग्न सक्छन्, त्यो कुरामा सजग रहनुहोला। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई मिलाएर अगाडि बढ्नका लागि तपाईँले कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। सम्बन्धको पक्षमा पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा अझ राम्रो हुँदै जान सक्ने समय रहेको छ। पढाइलाई सुधार गर्दै बढ्न सकिने समय हो। स्वास्थ्य खानपिन आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्य व्यवसायिक आर्थिक पक्षमा कुनै पनि झैझमेला थिए, समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै सकारात्मक बाटोमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। आफैमा कार्यकौशलमा निखारपनको अनुभूति गर्दै बढ्न सकिने समय हो। कार्य जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। चन्द्र गोचर पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सकिने समय रहेको छ। तर सामान्य सङ्घर्ष भने बढ्न सक्ने समय पनि रहेको छ। आज आफैमा आत्मविश्वास क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको सही सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। तपाईँका काम कार्यको क्षेत्रमा सहकर्मीहरूले साथ दिएका थिएनन् भने पनि अबको समयमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। तर सहकर्मीहरूसँग तपाईँले राम्रो बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस भने गर्नुपर्ने समय रहेको छ। आज नयाँ अवसरका लागि सामान्य दौडधुप भने बढ्न सक्ने समय पनि हो। त्यस्तो खराब दिन भन्ने चाहिँ छैन। आजको दिनमा अवसरहरू प्राप्त गर्न सक्ने, केही मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। आज केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफूभित्र रहेको थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा उन्नतिको केही राम्रो बाटोमा अगाडि बढ्न सकिने समय पनि हो। आज लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। व्यावसायिक वातावरणलाई पनि सकारात्मक बनाउँदै बढ्न सकिने समय हो। दैनिकी आय इन्कम पक्षलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो बलबुतामा
तपाईको कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय पनि हो। आज पारिवारिक जीवनमा केही जमघट हुन सक्छ, केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज प्रणय सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने, एकअर्कामा सहयोगी भावनाका साथ बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। तपाईको स्वास्थ्य अनुकूल रहन सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको दैनिकी जीवनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउने कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हो। तपाईको काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष बढ्दिन सक्ने समय रहेको छ। केही जिम्मेवारीहरू थपिन सक्छन्। जिम्मेवारीहरूलाई तपाईले सहज तरिकाले सम्पन्न गर्दै बढ्नुपर्ने समय रहेको छ। आज अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज चन्द्र गोचरले 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईले आर्थिक ऋण लेनदेन कारोबारका कुरामा चाहिँ विशेष सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। कुनै धारिलो हात हतियारको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले सजग रहनुहोला। सवारी साधनको उपयोगमा पनि थोरै सजग रहेर बढ्नु राम्रो हुनेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज तपाईले कसैलाई केही अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि केही खल्लो बन्दिन सक्ने समय पनि हो। त्यसैले तपाईले थोरै बोलीमा कन्ट्रोल गरेर बढ्दा नै आजको दिनमा राम्रो हुनेछ। आय आम्दानी पक्ष मध्यम मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। काम कार्यहरूको जिम्मेवारी बढे तापनि जिम्मेवारीहरूलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला, तर कुनै समस्याप्रति धेरै चिन्ता तनाव पनि नलिनुहोला। सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने कोसिस तपाईँ आफूले गर्नुपर्ने समय रहेको छ। आज नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो छैन, त्यसैले 1-2 दिन तपाईले पर्खेर बढ्नु राम्रो हुनेछ। उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू पनि सृजना भइदिन सक्छन्। व्यावसायिक पक्षलाई केही राम्रो बनाउने कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। आज कसैलाई पनि धेरै विश्वास नगर्नु जाति हुनेछ। परिवारबाट थोरै टाढापनको महसुस गर्न सक्ने समय हो। भावनात्मक रूपमा पनि टाढा हुन सक्ने समय रहेको छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेम वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्नुहुन्छ भने मन हल्का हुन सक्ने समय रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगावमा कमी आउनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सकिने समय पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको कुनै पनि कार्यक्षमताको प्रदर्शन गरेर अवसरहरूमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। कर्मचारी वर्गहरूका लागि केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक कुरामा केही सुधार आउन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा इष्ट मित्र साथीभाइ सहकर्मीहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्नो योजनाहरूलाई अगाडि बढाउनका लागि सहयोग पुग्नेछ। आज चन्द्र गोचरले 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईको आर्थिक व्यावसायिक कार्यक्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने, केही सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि आँटेका काममा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि हो। आज तपाईको व्यावसायिक पक्षमा व्यावसायिक प्रतिफल सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। व्यावसायिक विकासका कुनै योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ। तपाईको मेहनतले नै तपाईको दैनिकी आय इन्कम पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, दैनिकी जीवनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। आज केही विरोधीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्, तर तिनीहरूबाट त्यस्तो ठूलो हानि नोक्सानी
पुग्छ भन्ने दिन चाहिँ होइन। त्यसैले तिनीहरूबाट थोरै सजग रहेर बढ्दा मात्र नै राम्रो हुनेछ। आज आफूसँग भएको धनको पनि लगानी हुन सक्ने समय रहेको छ। आज तपाईँको योजनाहरूलाई अगाडि बढाउनका लागि पारिवारिक सरसल्लाह सुझाव पनि तपाईँका लागि उपयोगी बनिदिन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थीका लागि जोससागर बन्न सक्ने समय हो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य गन्तव्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम सम्बन्ध कसिलो बन्न सक्ने समय रहेको छ। आज आफ्नो कार्यकौशलताले गर्दाखेरि कार्यहरूलाई समाधान गर्दै बन्न सकिने समय हो। आज चन्द्रगोचरको प्रभाव 10औं भावमा रहेर सुखमन्य फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो कार्यशैलीले कार्यक्षेत्रमा सकारात्मक प्रभाव बढ्न सक्ने समय रहेको छ। नेतृत्वदायी भूमिकालाई तपाईँले वहन गर्दै बढ्नुपर्ने अवस्था पनि हुन सक्छ। तपाईँको मेहनतले नै केही दाम केही प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज धेरै समयदेखिको कुनै पनि प्रतीक्षाको फल सकारात्मक मिल्न सक्ने समय पनि रहेको छ। काम कार्यको सन्दर्भमा आज केही विशिष्ट राम्रा व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने दिन रहेको छ। आज साथीभाइ सहकर्मीहरूसँग पनि साथ सहयोगमा बढ्न सक्ने दिन हो। टाढिएका मित्रजनहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। कुनै कारोबारको क्षेत्रमा हुनुहुन्छ भने ती कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्यको पक्ष सकारात्मक नै बन्न सक्ने समय हो भने आज तपाईँको मेहनतले दैनिकी आय इन्कमलाई सुधार गर्दै बन्न सकिने समय रहेको छ। आज लगानीकर्ताका लागि लगानीका लागि पनि दिन राम्रो हो। आज कारोबारबाट फाइदा मिल्न सक्ने समय रहेको छ भने काम कार्यको वातावरण व्यावसायिक वातावरण सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज आफैमा लगनशील भएर बढ्ने कोसिस तपाईँले गर्नुहोला। आज पाइला पाइलामा सफलता मिल्न सक्ने समय छ र सामान्य सङ्घर्ष भने रहन पनि सक्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय छ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा धेरै बलको भन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको लगनशीलतापन मेहनतीपनले गर्दाखेरि कार्यक्षेत्रमा उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरको प्रभाव आज भाग्य भावमा रहेको छ। आज गरिब दीन दुखी प्रति केही सहायताका लागि मन लाग्न सक्ने समय पनि रहेको छ। आज अरूका लागि केही सहयोगी भावना बढ्न सक्ने र अरूबाट पनि साथ सहयोग लिएर बढ्नुहुन्छ भने तपाईँको जीवन केही सहज बनिदिन सक्ने समय रहेको छ। दैनिकी काम कार्य जीवनचर्यालाई सकारात्मक गतिमा बढाउने कोसिस तपाईँ आफूले गर्नुपर्ने समय पनि रहेको छ। तर तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू केही सक्रिय पनि रहन सक्छन्। त्यस्ता व्यक्तिसँग नजिक नहुनुहोला। आज गलत सङ्गतबाट चाहिँ थोरै टाढा रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू केही बढ्न सक्छन्। ती जिम्मेवारीहरूलाई तपाईँले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि फाइदा मिल्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै महत्त्वपूर्ण
निर्णयहरू गर्दै हुनुहुन्छ, काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्दाखेरि दिनलाई अझ सहज रूपमा अगाडि बढाउनका लागि सहयोग पुग्नेछ। केही पुराना नकारात्मक कुराहरूले तपाईँको वर्तमान जीवनमा असर पुर्याउन सक्छ कि भन्ने दिन हो, मनोबल कम गराउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। स्वभाव सकारात्मक र सोच सकारात्मक राखेर बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। व्यावसायिक प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज अरूको आलोचना नगर्नुहोला, सकारात्मक रूपमा बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको मानसिक स्वास्थ्यमा केही असर पुग्न सक्ने समय पनि रहेको छ। दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवारबीच सहयोगी भावनाका साथ बढ्ने कोसिस तपाईँले पनि गर्नुपर्नेछ। आज प्रेम वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय पनि हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्ने कोसिस गर्नुहोला। केही यात्राको अवसर जुट्न सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारमा थोरै सजग रहनुहोस्। त्यस्तो दिन पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।